यहाँहरू सम्पूर्णलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा र नेपाल राष्ट्र बैंक सहायक द्वितीयको हामी कम्प्युटर पढिरहेका छौँ र यसै अन्तर्गत आजको यो भिडियोमा हामी अफिस सिस्टमको बारेमा पढ्न जाँदैछौँ। त्यसैले अब आउनुहोस् आज चाहिँ हामी अफिस सिस्टम यानि कि अफिस प्रणालीको बारेमा पढ्छौँ। यो चाहिँ हाम्रो सिलेबसको नम्बर 2 मा रहेको छ र अफिस सिस्टममा चाहिँ हामी फर्स्टमा चाहिँ माइक्रोसफ्ट वर्डको बारेमा पढ्नेछौँ है। र अब यसमा चाहिँ के छ त भन्दाखेरि यो चाहिँ वर्ड प्रोसेसिङ सिस्टमको सबैभन्दा लोकप्रिय कम्प्युटर प्रोग्रामको रूपमा चाहिँ रहेको छ एमएस वर्ड है। र यसको निर्माण चाहिँ कहाँ भएको थियो त भन्दाखेरि अमेरिकाको माइक्रोसफ्ट कर्पोरेसनले चाहिँ गरेको हो र माइक्रोसफ्ट वर्डले चाहिँ नयाँ डकुमेन्टहरू निर्माण गर्ने, त्यसका अक्षर अङ्क अथवा सङ्केतहरू चाहिँ प्रविष्टि गर्ने, अक्षरहरूलाई चाहिँ प्रशोधन गर्ने लगायतका विविध कार्यहरू चाहिँ गर्ने गर्दछ। र माइक्रोसफ्ट वर्डको प्रयोग गरेर बैंक तथा वित्तीय संस्थाहरूमा चाहिँ अब के गरिन्छ त भन्दाखेरि चिठी पत्र लेख्ने काम गरिन्छ। त्यसपछि कर्जा भनेको लोनका फाइलहरू तयार गर्ने हैन, अनि टिप्पणी मेमो लेख्ने, प्रतिवेदनहरू तयार गर्ने, रिपोर्टहरू तयार गर्ने लगायतका धेरै कामका साथसाथै ग्राहकका सूचनाहरूलाई पनि सङ्ग्रह गर्ने सम्मका कार्यहरू चाहिँ गर्ने गर्दछन्। र अर्को भनेको चाहिँ के छ भन्दाखेरि एमएस वर्डमा चाहिँ टाइप, सेभ, कपी पेस्ट, त्यसपछि फाइन्ड, रिप्लेस, फर्म्याट, प्रिन्ट, इन्सर्ट, हिडर, फुटर, हाइपरनेट आदि कार्यहरू चाहिँ हुन्छ। त्यसैगरी अर्को भनेको चाहिँ के छ भन्दाखेरि माइक्रोसफ्ट वर्डको प्रयोगले चाहिँ अब प्रयोगकर्ताले आफ्ना मनमा भएका अभिव्यक्तिहरूलाई किबोर्डको सहायताले कम्प्युटरमा चाहिँ प्रविष्टि गर्दछन् र प्रविष्टि पश्चात वर्डले उक्त शब्दहरूलाई संरचना अथवा अन्य महत्त्वपूर्ण प्रशोधनहरू समेत गर्ने गर्दछ। यो चाहिँ भयो माइक्रोसफ्ट वर्डको बारेमा केही जानकारी। अब यसपछि चाहिँ के छ त भन्दा माइक्रोसफ्ट वर्डको महत्त्व अथवा विशेषताहरू चाहिँ के रहेको छ त, इम्पोर्टेन्स अर क्यारेक्टरिस्टिक्स अफ एमएस वर्ड। अब यहाँ विभिन्न पोइन्टमा चाहिँ मैले उल्लेख गरेकी छु, यसलाई चाहिँ हेरौँ। यो चाहिँ माइक्रोसफ्ट वर्डको एउटा महत्त्व र अर्को भनेको चाहिँ विशेषता है। अब पहिलो पोइन्टमा के छ भन्दाखेरि यो डकुमेन्ट तथा चिठी पत्रको टाइपिङ, एडिटिङ तथा प्रिन्टिङ गर्नका लागि प्रयोग गरिन्छ र त्यसैले यो माइक्रोसफ्टको चाहिँ महत्त्व र विशेषता रहेको छ। अर्को के छ, जुनसुकै ठाउँमा डकुमेन्टहरू सजिलैसँग राख्न सकिने र बेला बखतमा हटाउन पनि सकिने हुन्छ यसको विशेषता भनेको। अर्को भनेको डकुमेन्ट आफूले चाहिएको डिजाइनमा तयार गर्न सकिने र फाइलहरूलाई अन्डो, रेडो र सेभ गर्न पनि सकिने हुन्छ है। त्यसपछि मेल मर्ज सुविधाले एकैपटक धेरैलाई मेल पठाउन सकिने सुविधा पनि रहेको छ। यो माइक्रोसफ्ट वर्डको यो विशेषता र महत्त्व पनि हो। त्यसैगरी अर्को भनेको वाक्य शुद्धिकरण गर्नको लागि डिक्सनरीको सुविधा पनि भएको छ। अर्को कागजको साइज मार्जिन मिलाई आकर्षक बनाउन सकिने हुन्छ र पासवर्डको प्रयोग गरेर फाइलहरूलाई चाहिँ सुरक्षित बनाउन सकिने पनि हुन्छ। यो चाहिँ भयो माइक्रोसफ्ट वर्डको महत्त्व र विशेषताहरूको बारेमा जानकारी। र अब यसपछि अन्त्यमा हामीले कसरी बुझ्नु पर्यो भन्दाखेरि माइक्रोसफ्ट एक लोकप्रिय र सर्वव्यापी एप्लिकेसन प्रोग्राम हो जसको प्रयोगले चाहिँ बैंक तथा वित्तीय संस्थाहरूले कार्यालय व्यवस्थापन र ग्राहक व्यवस्थापनमा महत्त्वपूर्ण क्रियाकलापहरू सम्पादन गर्न सक्छन् र यसको प्रयोग निःशुल्क भए पनि सेवा सुविधा भने अत्याधिक रहेका छन्। अत बैंकले यसको बढीभन्दा बढी सुविधा लिनु आवश्यक हुन्छ भनेर हामीले अन्त्यमा चाहिँ यसरी कन्क्लुजन लेख्नुपर्ने हुन्छ। अब यसपछि 2 नम्बरमा हामी हेर्छौँ माइक्रोसफ्ट एक्सेल। अब माइक्रोसफ्ट वर्ड हामीले नम्बर 1 मा हेरिसकेका छौँ भने अब 2 मा चाहिँ हामी के हेर्छौँ त, एक्सेल हेर्छौँ, माइक्रोसफ्ट एक्सेल। अब माइक्रोसफ्ट एक्सेल चाहिँ के हो त भन्दाखेरि अफिस प्याकेज अन्तर्गतको अर्को लोकप्रिय कम्प्युटर एप्लिकेसन सफ्टवेयर अन्तर्गतको हो है। र यसले चाहिँ विशेष गरी अब अङ्कहरूसँग चाहिँ सम्बन्धित गणितीय र तार्किक विषयहरू गणना गर्दछ। र एक्सेल भनेको गणितीय हिसाब किताब राख्न त उपयोगी छ नै, र यो प्रोग्राम चाहिँ रिसर्च र बिजनेस तथ्याङ्क आदिहरू क्षेत्रमा काम गर्नका लागि चाहिँ धेरै उपयोगी हुन्छ। त्यसैगरी अर्को पोइन्ट, एमएस एक्सेल एउटा के हो त, स्प्रेडसिट प्रोग्राम हो जहाँ चाहिँ रो र कोलम अथवा सेलहरू हुन्छन् र एक्सेलको पेजलाई चाहिँ वर्कबुक भनिन्छ भने फाइललाई चाहिँ के भनिन्छ त, वर्कसिट भनिन्छ है।
त्यसैगरी अर्को पोइन्टमा एक्सेल बहुउपयोगी र लोकप्रिय सफ्टवेयर हुनुमा यसमा धेरै अथवा अनेकौं विशेषताहरूले गर्दा चाहिँ लोकप्रिय रहेको छ एक्सेल है। र आधारभूत रूपमा चाहिँ एक्सेल अङ्क गणितीय क्रियाकलापहरू चाहिँ जस्तो कि अब जोड घटाउ भाग गुणन गर्दै अङ्कहरूको र अब एक्सेल पनि बहुउपयोगी र लोकप्रिय सफ्टवेयर हुनुमा चाहिँ यसमा धेरै विशेषताहरू छन् है। र यसमा पनि अब जस्तो कि जोड घटाउ भाग र गुणन गर्दै अङ्कहरूको प्रशोधन गर्ने भए तापनि तार्किक फर्मुलाहरूले गर्दा जुन मानव मस्तिष्कले गर्न नसक्ने हिसाबहरू चाहिँ क्षणभरमै केही समयमा नै सम्पादन गर्दछ। र कम्प्युटर प्रयोगकर्ताहरूले चाहिँ अब किबोर्डको सहायताले प्रदान गरेका फर्मुला अथवा डाटाहरूको सहायताले चाहिँ एक्सेलले क्षणभरमै प्रशोधन गरेर प्रयोगकर्ताले बुझ्ने भाषामा आवश्यक विवरण उपलब्ध गराउने गर्छ। र एमएस एक्सेलको प्रयोगले चाहिँ अब बैंक तथा वित्तीय संस्थाको जुन काममा चाहिँ आमूल परिवर्तन समेत ल्याएको छ, कामहरू चाहिँ छिटो छरितो ढङ्गमा सम्पादन भएको छ है। अब यसपछि रहेको छ एक्सेलका विशेषताहरू के रहेको छ त। एउटा नयाँ वर्कबुक बनाउन र सेभ गर्ने र खोल्न सकिने प्रकारको हुन्छ। त्यसैगरी अर्को भनेको क्याल्कुलेटर, ग्राफिकल प्रेजेन्टेसन र वित्तीय विश्लेषण टुल्सहरू प्रयोग गर्न सकिने हुन्छ। त्यसैगरी फाइल वा डाटा रेन्जलाई चाहिँ चार्टको रूपमा प्रस्तुत गर्न सकिने पनि हुन्छ एक्सेलको विशेषतामा। अर्को भनेको डाटा सुरक्षाको लागि पासवर्डको प्रयोग गर्न सकिन्छ र कर्मचारीको विवरणहरू राखी सेवा सुविधा प्रदान गर्न। र अर्को भनेको चाहिँ कर्जा विभागले ग्राहकका फाइलहरू तयार गर्नलाई पनि यो एक्सेलको चाहिँ प्रयोग गर्ने गर्छ। र यो चाहिँ एक्सेलको विशेषताहरू भयो है। र अब हामीले निष्कर्षमा चाहिँ एक्सेल एक बहुउपयोगी एप्लिकेसन सफ्टवेयर हो जसको प्रयोगले बैंकको हिसाब किताब तथा वित्तीय विवरणको अभिलेखहरू राखी कार्यप्रणालीमा सहयोग पुर्याउनु हो एक्सेल भनेको है। यो चाहिँ विशेषता भयो। अब यसपछि एक्सेलको कार्य र महत्त्व चाहिँ के रहेको छ त भन्दाखेरि प्रश्नमा बैंक तथा वित्तीय संस्थामा कार्यरत कर्मचारीहरूको विवरणहरू राखी भविष्यमा मानव संसाधन व्यवस्थापन सम्बन्धी कार्य गर्न सकिन्छ। यसको कार्य र महत्त्व अर्को भनेको बैंकको वित्तीय विवरण तथा अन्य जानकारीहरू ग्राफिक चार्टमा प्रस्तुत गर्न सकिन्छ। त्यसैगरी बैंकका सरकारवालाहरूलाई वित्तीय विवरणहरू सम्बन्धी जानकारीहरू यदि उपलब्ध गराई सुशासन कायम राख्न पनि सकिन्छ, उपलब्ध गराउनु परेको खण्डमा है। र बैंकका विभिन्न पक्षका डाटाहरूलाई विश्लेषण गर्नु चाहिँ के हो त एक्सेलको कार्य तथा महत्त्व हो। अब यसपछि माइक्रोसफ्ट एक्सेस एमएस एक्सेस हेरौँ है। अब यसमा चाहिँ माइक्रोसफ्ट एक्सेस पनि एउटा के हो त माइक्रोसफ्ट अफिस समूह अन्तर्गतको लोकप्रिय डाटा सफ्टवेयर हो र साधारण डाटाबेस व्यवस्थापनको लागि चाहिँ एमएस एक्सेसको प्रयोग गर्ने गरिन्छ। र अब एमएस एक्सेसको विभिन्न भर्सनहरू चाहिँ हुन्छन्। अब ती भर्सनहरू के छन् त भन्दा एमएस एक्सेस 2000 भयो एउटा, अर्को भनेको एमएस एक्सेस 2003 र 2010 आदि। यो चाहिँ के भयो एमएस एक्सेसको विभिन्न भर्सनहरू। अब अन्त्यमा एउटा हामी हेर्छौँ माइक्रोसफ्ट पावर पोइन्ट एमएस पावर पोइन्ट है। अब यो चाहिँ कस्तो हो त भन्दाखेरि एमएस पावर पोइन्ट भनेको एउटा कुनै पनि कुराको बारेमा हामी अरूलाई जानकारी दिनको लागि चाहिँ प्रयोग गर्न सकिन्छ हैन सक्छौँ। र यदि कुनै पनि कुराहरू हामीले अरू कसैलाई जानकारी दिनको लागि चाहिँ प्रयोग गरिने एउटा सफ्टवेयर प्रोग्राम चाहिँ के हो त भन्दाखेरि माइक्रोसफ्ट पावर पोइन्ट हो। र अब यसमा विभिन्न विषयको बारेमा चाहिँ स्लाइडहरू पनि तयार गरेर त्यो स्लाइडमा भएका चित्र अथवा ध्वनि साउन्डहरू पनि राख्न सकिन्छ त्यो स्लाइडमा। र अर्को भनेको चाहिँ प्रायः जसो एमएस पावर पोइन्ट प्रोग्राममा चाहिँ कुनै पनि सङ्घ संस्था भयो हैन, त्यसपछि एनजिओ आइएनजिओहरूको वार्षिक प्रगति विवरण अथवा साधारण सभामा चाहिँ विभिन्न प्रकारका बैठकका विषयहरूको बारेमा स्लाइडहरू चाहिँ तयार पार्नुको साथसाथै विभिन्न विषयहरूको बारेमा विज्ञापन बनाउने आदि कार्य पनि देखाउन सकिन्छ। यो चाहिँ भयो माइक्रोसफ्ट पावर पोइन्टको बारेमा जानकारी। र हामीले चाहिँ अफिस सिस्टममा चाहिँ आज के पढेका छौँ भनेर एकचोटि रिभिजन गरौँ। फर्स्टमा हामीले पढ्यौँ माइक्रोसफ्ट वर्डको बारेमा, त्यसपछि माइक्रोसफ्ट एक्सेल, त्यसपछि एमएस एक्सेस पढ्यौँ र अर्को भनेको हामीले के पढ्यौँ भन्दाखेरि एमएस पावर पोइन्ट पढिसकेका छौँ। यो चाहिँ हामीले नम्बर 2 मा छ हाम्रो सिलेबसको अफिस सिस्टम भित्रका विभिन्न
अन्य कुराहरूलाई समेटिसकेका छौँ। र आजको भिडियो यति नै, र अर्को भिडियोमा फेरि पनि भेट हुने नै छ। तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्ते।